तीन दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका सत्तारूढ़ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता भएन तर भाजपा अध्यक्षदेखि भारतीय परराष्ट्र मन्त्रीसम्मलाई भेटेर उनले छलफल गरे दाहालको दिल्ली दौडाहालाई भारतीय पक्षले राम्रैसँग महत्त्व दिँदा प्रमुख प्रतिपक्ष नेकपा एमाले भने निर्वाचनको पूर्व तयारीका बेला सत्ता साठकारसँग जोडिएको आशंका गरेको छ नेपाल भ्रमणमा आएको चिनिया उच्च प्रतिनिधि मण्डल फर्के लगत्तै सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दक्षिणको छिमेक भारत पुग्नु हो या सन्तुलन मिलाउने प्रयास त्यो बिस्तारै खुल्ला तर दाहालले दिल्लीमा राम्रै स्वागत पाए भारतीय विदेश मन्त्री एस जयशंकर भाजपा अध्यक्ष जगत प्रसाद नड्डासँग दुई देशको आपसी सम्बन्धको विषयमा छलफल भएको भनेका दाहालले त्यही प्रधानमन्त्री पत्नी आर्जु राणासँग संयुक्त भेट्नुलाई अनेक अर्थ लगाइँदैछ दुई देश देशबिचको समस्या समाधान सन् उन्नाइस सय पचासको सन्धि पुनरावलोकन गर्नुपर्ने जस्ता विषय उठाएर दाहालले राष्ट्रिय हितलाई प्राथमिकता दिएको जस्तो पनि देखिन्छ दुई पार्टीको सम्बन्धलाई दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग बढाउनुपर्छ पर्छ नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु आगामी निर्वाचनमा गठबन्धन गर्नेदेखि त्यसपछि सरकार गठन गर्नेसम्मका विषयमा भारतमै छलफल गरिएको भन्ने चर्चालाई भने सत्ता पक्षले पनि स्वीकार गर्दछ भारतसँगका आफ्ना यावत समस्याहरूलाई हामीले चाहिँ खुलस्त राखेर रा समाधान गर्नुपर्छ भनेर भन्नुभएको छ अब त्यो अहिले गर्ने बेला त छैन नेपालमा यसपछिको अब जस्तै भन्छन् अब कस्तो गठबन्धन बन्ला गठबन्धन अब तुरन्तै चुनाउ छ चुनाउमा कस्तो परिणाम र चुनाव पश्चात पनि कस्तो किसिमको सरकार बन्ला यसमा मित्र राष्ट्र भारतले अलिकति रुचि लिएर अग्रसरता देखाएको रूपमा मैले देखेँ अहिले नेपालमा शक्ति राष्ट्रको चासो बढेको देखिन्छ हालै अमेरिकासँगको सम्झौता एमसिसी पारित हुनु तर सरकारले एसपिपीमा सामेल नहुने निर्णय लिनु र चिनिया टोली आएर फर्कनु पछिल्ला घटनाक्रम हुन् यति बेला दलगत तहमै बोलाइएको भए पनि दाहालले अबको सरकारलाई पनि चासोपूर्वक राखेको अनुमान गर्न गाह्रो छैन त्यसलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने दाहालले छानेको समय ठिक नभएको बताउँछ जुन अवस्था छान्नु हो र जे तरिकाबाट उहाँहरू उहाँ गइरहनु भएको छ त्यसले चाहिँ बजारमा विवाद उत्पन्न गरेको छ त्यो विवाद उत्पन्न गर्ने गरी उहाँ भ्रमणमा जाने कुरा हितमा छ भनेर हामीले विचार दलीय निम्ता र त छलफलमा केन्द्रित भनिए पनि त्यहाँ भएका कतिपय गतिविधि र भेटवार्ताका प्रसङ्गले दाहालको दिल्ली भ्रमणबारे प्रश्न भने उठेका छन् कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेल र रा क्यामरामा राजेन्द्र रा महर्जनका साथ दीपक का आचार्य काठमाडौँ